हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। आज म तपाईलाई दुईवटा भिडियो बनाउन सिकाउने छु। एउटा छुट्टै तरिकाले बनाउन सिकाउने छु भने अर्को छुट्टै तरिकाले सिकाउने छु। त्यसकारणले गर्दाखेरि तपाईले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्दिनु होला। पहिलो भिडियो बनाउनलाई तपाईहरुलाई एउटा VPN को आवश्यकता पर्दछ। त्यसको इन्फो म देखाउने छु। मसँग कुन खालको VPN रहेको छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। VPN मोनस्टार रहेको छ अथवा तपाईहरुले टर्बो VPN पनि डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। यो सबै कुराहरु चाहिँ गुगल को प्ले स्टोर र एप्पल स्टोरमा अवेलेबल रहेको छ। त्यसपछि तपाईले VPN लाई ओपन गर्नु होला। यसरी VPN ओपन भइसकेपछि यहाँनिर तीनवटा अप्सन आउँछ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। जस्ट तपाईले लोकेसनको आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईले जर्मनी कन्ट्रीलाई सिलेक्ट गर्नु होला अथवा जुनसुकै कन्ट्रीलाई पनि तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँबाट यसलाई मिनिमाइज गरिदिनु होला। अहिले हाम्रो VPN चाहिँ अन भइसकेको छ। त्यसपछि तपाईले टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी टिकटक ओपन भइसकेपछि यहाँ सर्च बारमा जानु होला। सर्च बारमा गएर तपाईले 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। यो चाहिँ मेरो युजर रहेको छ। यसरी यहाँनिर खुलिसकेपछि सर्वप्रथम त तपाईले फलो गर्नु होला। त्यसपछि मेरो प्रोफाइलमा जानु होला। प्रोफाइलमा गएर तपाईले यहाँ फर्स्टको भिडियो म देखाउँछु तपाईले, अथवा अर्को भिडियो बनायो भने त सेकेन्ड पनि हुन सक्छ हैन। अहिले चाहिँ फर्स्टै भिडियो रहेको छ। यसलाई क्लिक गर्नु होला। यहाँनिर तपाईले क्लिक गरिसकेपछि तपाईले यो भिडियो पाउनुहुनेछ र यहाँनिर क्यापकट भिडियो फ्री एडिटर भनेको छ। जस्ट तपाईले यसलाई क्लिक गर्नु होला र युज टेम्प्लेटलाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि केही समय वेट गर्नु होला। यसरी वेट गर्ने बित्तिकै यहाँनिर युज टेम्प्लेट भनेर ओपन हुनेछ। जस्ट यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले एल्बममा जानु होला। एल्बममा गएर तपाईले कुन फोल्डरमा आफ्नो फोटो राख्नु भएको छ त्यो फोल्डरमा जानुपर्ने हुन्छ। म अहिले आफ्नो फोल्डर खोल्दै छु। त्यसपछि फोटो भएको फोल्डरमा जानु होला र यहाँ फोटोको सेक्सनलाई क्लिक गर्नु होला। यति गरिसकेपछि यहाँनिरबाट तपाईले तीनवटा फोटो अथवा चारवटा फोटोलाई यहाँबाट सिलेक्ट गर्नु होला। यति गरिसकेपछि यहाँनिर सम्पूर्ण यहाँ देख्न सक्नुहुन्छ, सम्पूर्ण यहाँ जुन च्यानल रहेको छ यसमा फोटोहरू आइसकेको छ। त्यसपछि सिम्पली तपाईले यो नेक्स्टको बटनलाई क्लिक गरिदिनु होला। यसरी नेक्स्टको बटनलाई क्लिक गरिसकेपछि यस्तो खालको आइकन आउँछ। यहाँ तपाईलाई म डेमो देखाउन चाहन्छु कस्तो खालको चाहिँ भिडियो हाम्रो तयार हुनेवाला छ। ओके, यति भइसकेपछि तपाईले यहाँ एक्सपोर्टको बटन माथि देख्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि एक्सपोर्ट विथआउट वाटरमार्क भनेको छ। जस्ट यसलाई क्लिक गरिदिनु होला। यहाँ एक्सपोर्टिङ हुन केही समय लाग्छ। साथीहरु, अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनु होला। यहाँनिर 100% भिडियो एक्सपोर्टिङ भइसकेपछि यसरी लोडिङ लिन्छ। केही समय लोडिङ तपाईले कुर्नु पर्ने हुन्छ। यति भइसकेपछि टिकटक यहाँनिर चाहिँ तपाईको डाइरेक्टली ओपन हुन पनि सक्छ र नहुन पनि सक्छ। यदि ओपन भयो भने ठिकै छ र भएन भने के गर्ने भनेर म तपाईलाई सिकाउने छु। केही समय तपाईले यहाँ वेट गर्नुपर्ने हुन्छ। मैले यहाँ VPN अन गरेको कारणले गर्दाखेरि अलिकति स्लो भइरहेको छ, किन भन्दाखेरि VPN अन गर्दाखेरि नेट स्लो हुन्छ। यति भइसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ डाइरेक्टली हामी टिकटकमा आइसकेका छौं। जस्ट तपाईले नेक्स्ट बटनलाई प्रेस गर्नु होला। नेक्स्ट बटनलाई क्लिक गरिसकेपछि यहाँनिर सही ह्याशट्याग लगाएर तपाईले आफ्नो भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। म अर्को भिडियो बनाउन तपाईलाई सिकाउने छु। त्यो चाहिँ डाइरेक्टली हामीले कसरी बनाउन सक्छ भनेर सिकाउने छु। कृपया भिडियोलाई स्किप नगर्नु होला। त्यसको लागि के गर्ने भनेर म तपाईलाई सिकाउन लागिरहेको छु। साथीहरु, त्यसको लागि चाहिँ तपाईहरु यही भिडियोको डिस्क्रिप्सनमा जानु होला। यहाँनिर क्लिक गरेपछि डिस्क्रिप्सन आउँछ। त्यसपछि यो मोरको अप्सनमा जानु होला। यहाँनिर मैले क्यापकट टेम्प्लेट भनेर एउटा लिंक राखेको छु। जस्ट यो लिंकलाई क्लिक गर्नु होला।
यो लिङ्कलाई क्लिक गरेपछि यहाँनिर युज टेम्प्लेट इन क्यापकट भन्ने अप्सन आउँछ। जस्ट तपाईँले यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि युज टेम्प्लेट भनेर यहाँ अप्सन आएको छ। जस्ट यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईँले यहाँबाट एल्बममा जानु होला। एल्बममा गइसकेपछि तपाईँले आफ्नो फोटो कहाँनिर राख्नु भएको छ त्यहाँनिर तपाईँले जानुपर्ने हुन्छ। यहाँ गएपछि तपाईँले आफ्नो फोल्डरलाई क्लिक गर्नु होला। त्यसपछि फोटोजमा जानु होला। त्यसपछि तपाईँले यहाँबाट एउटा फोटोलाई लिन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले यहाँबाट नेक्स्टको बटनलाई प्रेस गरिदिनु होला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हामीले बनाउन खोजेको भिडियो चाहिँ यहाँ तयार भएर कस्तो हुन्छ भनेर यहाँ डेमो देखाउँछु म तपाईँलाई। हामीले बनाउन खोजेको भिडियो यस्तो बन्नेछ। त्यसपछि तपाईँले एक्सपोर्टिङ बटनलाई प्रेस गर्नु होला। त्यसपछि एक्सपोर्टिङ विदाउट वाटरमार्क भनेको छ त्यहाँनिर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यसलाई क्लिक गरिसकेपछि यहाँनिर 100% एक्सपोर्टिङ हुन दिनु होला। त्यसपछि यहाँ पनि सेम प्रोसेस रहेको छ। डाइरेक्ट टिकटक ओपन हुनेछ। त्यसपछि नेक्स्टमा जानु होला। नेक्स्टमा गएर तपाईँले सही ह्यासट्याग लगाएर यसलाई पनि पोस्ट गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेको छ भने साथीहरूलाई पनि सेयर गर्नु होला र तपाईँलाई राम्रो लाग्यो अथवा सहज भयो कस्तो भयो तपाईँले कमेन्ट गर्न भने नबिर्सनु होला। नेक्स्ट टाइम कस्तो किसिमको ट्युटोरियल चाहनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा राख्न भने नबिर्सनु होला। आगामी दिनहरूमा यस्तै किसिमको भिडियो ल्याउने बाचाका साथ अहिलेलाई बाई बाई।